Hello guys, Lasso and welcome back to my channel. So GoPro finally made a perfect vlogging action camera. So let's find out. This is GoPro Hero 9 Black. I've been keep looking for best vlogging action camera. Finally, this is right here. So मसँग छ बन्डल प्याकेजमा हेरौँ के छ यस बन्डल प्याकेज भित्र है. Let's see. GoPro, so mount there is right. Mount गर्ने some clip हार्डै रहेछ थप्दियो र दुईटा स्प्रे ब्याट्री दिएर छ and data cable with type C and A and 32 GB of memory card. One handy tripod. And some paperwork. We don't need this. Let's open it. हाल्दियो front screen and lens. This GoPro is all about video first and photo second. GoPro Hero 9 ले up to 5K भिडियो सुट गरिन्छ भने यसमा 20 मेगापिक्सलको सेन्सर चाहिँ फोटोको लागि मात्र बनेको छ र भिडियोको लागि जस्ट 14.7 मेगापिक्सल मात्र बनेको छ यसको लागि भिडियो सुटको लागि. अनि अर्को छ वाटरप्रुफ अप टु 10 मिटर है 33 फिट सम्म तपाईहरुले अन्डर वाटर लान सक्नुहुन्छ भने. अर्को छ 8 टाइम्स स्लो मोसन. GoPro Hero 9 को 2020 मोडलमा चाहिँ अगाडि सेल्फी सानो एचडी स्क्रिन दिएको छ जुन कि तपाईहरुलाई भिडियो अगाडिबाट हेर्न त इजी हुँदै रहेछ हैन. GoPro ले लास्ट इयर भन्दा यो वर्ष 30% ब्याट्री लाइफ अपग्रेड गरेको छ जुनमा छ 720 एम्पायर को ब्याट्री यो साल.
Let's turn it on है त There you go. So GoProHero 9 को audio test and video test, इसको slow motion, इसको hyper smooth कस्तो रहेछ भनेर यसको म आउटडोर मा टेस्ट गर्छु. So let's find out. यो चाहिँ audio test हो हैन, without any media mode, GoProHero 9 मा कस्तो छ audio, let me know हैन, कमेन्ट्स मा लेखिदिनु होला प्लिज. Oh my god. So guys, म भिडियोको लास्टमा आइसकेको छु. सो मलाई चाहिँ एकदम मन पर्यो यो बेस्ट ब्लगिङ क्यामेरा लाग्यो मलाई यो GoProHero 9 ले बनाएको. सो आई एम सो एक्साइटेड हैन, म बाहिर गएर एडभेन्चर भिडियो सुट गर्न एकदम एक्साइटेड छु. सो होप यु गाइज लाइक दिस भिडियो, मेबी इट्स लिटिल बिट हेल्पफुल होला भनेर मैले आशा गरेको छु. अनि अर्को कुरा, प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल हैन, मैले भर्खर सुरु गरेको च्यानल हो यो. सो राम्रो भयो पनि नराम्रो पनि मलाई कमेन्ट गरिदिनु होला. थ्याङ्क यू भेरी मच. सी यू नेक्स्ट टाइम.